नमस्ते दिदी. नमस्कार. आज हामीसँग हुनुहुन्छ सुस्मिता अछामी, 18 इयर्सको फिमेल. उहाँ चाहिँ बानेश्वरको बासिन्दा हुनुहुन्छ. उहाँलाई चाहिँ प्याथोलोजिकल फ्र्याक्चर भएको थियो नेक अफ फिमरमा. अनि हाम्रो बिएनबी हस्पिटलमा हाम्रो अर्थोपेडिक टिम र डाक्टर बाँसकोटाको टिमले उहाँको उपचार गरेको हो. उहाँलाई पहिले कस्तो थियो, अहिले कस्तो फिल गर्नुभएको छ, एकचोटि उहाँबाटै सुनौँ न त. हजुरको समस्या चाहिँ के थियो, एकचोटि भनिदिनुहुन्छ त. पहिला मेरो समस्या नि पेन थियो, अनि नी पेन भनेर चेकअप गरिरहेको थियो. अनि पछि लडेपछि 1 मन्थ जति नी पेन नै भनेर चेकअप गरायो, औषधि खायो. तर पछि लडेपछि मात्र थाहा भयो कि मेरो यतापट्टि माथिपट्टि चाहिँ फ्र्याक्चर भएको रहेछ. अनि त्यही चेकअप गरायो बिएनबीमा आएर. अनि हजुरले सुरुमै बिएनबीमा आउनुभएको हो कि त्यसपछि अगाडि कहाँबाट सुनेर, अथवा बिएनबीमा चाहिँ कसरी सुनेर, कसरी पत्ता लगाएर आउनुभयो त? बिएनबी त अब हड्डीको लागि नम्बर 1 नै भन्छ नि त, अनि त्यही भएर आएको हो. अनि म लड्न पाएको छैन, इमर्जेन्सीमा बिएनबी आएको. अनि हजुरको अपरेसन भएको कति भयो त? अपरेसन भएको 6 महिना कम्प्लिट भयो. हजुर. अनि हजुरलाई अपरेसन गर्नु अगाडि र अहिले अपरेसन गरेपछि कस्तो अनुभव गरिराख्नु भएको छ आफूले? त्यो के परिवर्तनहरू कस्तो फिल गर्नुभएको छ, अलिकति केही भनिदिनुहुन्छ? परिवर्तन त धेरै छ. अपरेसन गर्नुभन्दा अगाडि मलाई एकदम पेन हुन्थ्यो, दुख्थ्यो, खुट्टा खल्च्याङ खल्च्याङ हुन्थ्यो. अहिले त त्यस्तो दुख्दैन. अनि ट्रिटमेन्ट गरेपछि राम्ररी हिँड्न हल्का हिँड्न सक्छु. अनि हजुरलेको यो ट्रिटमेन्टको प्रक्रियामा अपरेसन गरेपछि हस्पिटलमा बस्नुभयो होला, कति बेर बस्नुभयो, हाम्रो डक्टरहरूको हाम्रो स्टाफहरूको बिहेभियरप्रति केही भन्नु छ, तपाईँलाई कस्तो लाग्यो उपचार प्रक्रिया, डक्टरहरूले गर्नुभएको उपचार कस्तो लाग्यो, केही भनिदिनुहुन्छ? 13 दिन जति हस्पिटलमा बसेँ म. अनि सबै राम्रो लाग्यो, बेड सर्भिस, नर्सहरूको, डक्टरहरूको. अनि हजुरलाई हुन्छ नि आफ्नो घर गाउँघरमा भनौँ, छिमेकीहरू, आफ्नो रिलेटिभहरूले पहिले त गाह्रो भएको देखिराख्नु भएको, अनि अहिले हजुरको उपचार भइसकेपछि त बेटर भएको छ नि, त्यसमा के प्रतिक्रिया जनाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले, केही छ कुरा? सहानुभूति दिनुहुन्छ, बिस्तारै हुन्छ, त्यस्तै बिस्तारै हुन्छ, राम्ररी बस्नु, त्यस्तै भन्नुहुन्छ. अनि हजुर जस्तै समस्या भएको अरू कोही हजुरले भेट्नुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई, के कस्तो सजेसन दिनुहुन्छ? पेन भयो भने यहाँ पनि एक्सरे गर्नु भनेर मैले त मिस्टेक गरिहालेँ. अब हजुरसँग सोध्छु है त, कि हजुरको छोरीको पहिलेको अवस्था, अहिलेको अवस्थादेखि लिएर सम्पूर्ण उपचारप्रति तपाईँलाई के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, केही भनिदिनुहुन्छ हामीलाई? अब पहिला चाहिँ अलि अब एकदम गाह्रो भइरहेको थियो होइन. सुरुमा त अब अपरेसन गरे नि कति अब आफ्नो समस्याहरू बिमारीको होइन, उसलाई अब हरेक अब खानुलाई अब सुत्नलाई अब एक कुरो सुतिरहनु पर्ने त्यस्तो गाह्रो भइरहेको थियो. दुई तिन महिनासम्म गाह्रो भयो. त्यहाँपछि अनि फलोअपमा आउँदै अब थेरापी डाक्टर साहबले घरमै बोलाएको थिएँ मैले, उहाँले थेरापी घरमै गराउनुहुन्थ्यो. यहाँसम्म आउनलाई अब समय पनि नहुने, अनि उसलाई गाह्रो पनि हुने, अनि घरमै मैले यहीँको डाक्टर साहबले घरमै बोलाएको थिएँ. त्यहीँबाट थेरापी गराएर उहाँले एक्सर्साइजहरू चेन्ज गराइराख्नु भयो. अनि एक्सर्साइजहरू चेन्ज गराएपछि उसलाई अनि सुत्नहरू रहे, खानालाई अलिक सुविधा हुँदै आयो. अनि अहिले त अलिक राम्रो भएको छ. अनि उहाँको उपचारमा संलग्न हाम्रो हस्पिटल, हाम्रो डक्टरहरूको टिमलाई केही भन्न चाहनुहुन्छ? उहाँको यहाँको हस्पिटलको टिमहरूलाई, यहाँको मेन सिनियर डाक्टरहरूलाई होइन, मेरो हृदयदेखि नै धेरै नै एकदमै धन्यवाद दिन्छु, त्यही भन्न चाहन्छु. हस् त, हजुरहरूसँग कुरा गरेर धेरै खुसी लाग्यो, हामीलाई टाइम दिनुभयो, थ्याङ्क यू है त, थ्याङ्क यू.